नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। गरिबलाई बाँड्न भनेर सरकारी कोष खर्च गर्ने, खाद्यान्न खरिद गर्ने, गोदाममा राख्ने, दयालु दातासँग पनि निशुल्क लिने, तर गरिबलाई बाँड्न चाहिँ नबाँड्ने, यस्तो प्रवृत्ति धेरैतिर देखिएको छ। कोरोना कालमा अग्रपंक्तिमा खटिनेलाई कोभिड खोप प्राथमिकतामा राखेर दिएको थियो। त्यसबेला विराटनगरका एक मेयरले आफू निकट उद्योगीलाई सुटुक्क बोलाएर खोप दिलाएका थिए। अर्थात् पहुँच पुर्याउन सक्नेहरूले जम्मा भएका स्रोत साधन आफू खुसी प्रयोग गर्ने, दिनै नपर्ने, पर्नेलाई नदिने, दिन नपर्नेलाई दिने र कतिपय अवस्थामा जनतामा बाँडिएको कागज तयार पारेर हिनामिना गरेका घटना पनि छन्। भूकम्पको बेला भूकम्प पीडितका लागि ल्याएका पाल त्रिपाल जस्ता पाता समेत कतिपयले हिनामिना गरेका थिए। भूकम्प पीडितहरूले खुल्ला आकाशमुनि बस्न बाध्य भइरहँदा सुरक्षित घरमा बस्न पाएका सांसदहरूलाई समेत पाल वितरण गरिएको थियो। दुनियाँमा कहीँ कतै यस्तो होस् नहोस्, नेपालमा चाहिँ हुन्छ। आजको प्रसङ्ग बुटोलको तिलोत्तमा नगरपालिकाको छ, जहाँ राहतको खाद्यान्न जनप्रतिनिधिहरूले कुहाएका छन्। यो विषय आज हाम्रो कार्यक्रममा समावेश गरेका छौँ। सरकारी निकायले सयौं हजारौं कर्मचारी पाल्छन्। सेवा लिन जाने सेवाग्राहीले कार्यालयमा खोजेको कर्मचारी बिरलै भेट्छन्। भोलि आउनुस्, आज हाकिम हुनुहुन्न, प्रक्रिया पुगेन भन्ने अधिकांश सरकारी कार्यालयका चलन चल्तीका बहानाबाजी हुन्। कति कर्मचारी थप्ता चाहिँ जनताले भनेको समयमा सेवा पाउँछन् त? यो प्रश्न अनुत्तरित छ। यसको कुनै जवाब छैन। निजी कम्पनीहरूमा एकजनाले गर्ने कामका लागि सरकारी कार्यालयमा 5 वटा दरबन्दी सिर्जना गरिएको हुन्छ। यति गर्दा पनि जनताले सेवा पाउने नपाउने टुङ्गो हुँदैन। बजेटको ठुलो हिस्सा कर्मचारी पाल्नमै खर्च हुन्छ। त्यसमाथि नेताहरूले आफ्नो पार्टीका आफू निकटका मान्छेहरूलाई विभिन्न निकाय, कम्पनी, समिति, संस्थामा यसरी जागिर खुवाउँछन् कि मानौ ती निकायहरू भर्ती केन्द्र हुन्। नेपालमा जति पनि सरकारी उद्योग कम्पनीहरू डुबे, ती अधिकांश नेताहरूले कार्यकर्ता भर्ती गराएर धराशयी बनाएका थिए। बस्ने कुर्सी समेत नहुने कार्यालयहरूमा समेत नेताहरूले कर्मचारी बनाएर आफ्ना कार्यकर्ता पठाउँथे। ती कार्यकर्ताहरूले काम गर्दैन थिए, युनियन खडा गरेर राजनीति गर्थे, तर तलब सरकारी कोषबाट खान्थे। नेपालमा यस किसिमका धन्दा वर्षौंदेखि भइरहेको छ। अहिले स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि अघिल्ला जनप्रतिनिधिहरूले करारमा राखिएका कर्मचारीलाई हटाएको छ। नयाँ अध्यक्ष वा मेयरले आफू निकट मान्छेलाई जागिर खुवाउने पहिलेकाहरूलाई हटाइरहेका छन्। करार सम्झौता नवीकरण नहुने भएपछि धेरै पालिकामा कर्मचारीहरू आन्दोलित भएका छन्। यसमध्ये सुनसरीको एउटा प्रसङ्ग आज हाम्रो कार्यक्रममा समावेश गरेका छौँ। असार मसान्त अर्थात् एक आर्थिक वर्षभित्र निर्माण सम्पन्न गर्ने प्रोजेक्ट पुरा गर्ने भनेर दिएको जिम्मेवारी त्यही वर्षभित्र पुरा गर्नुपर्छ। निर्माण पुरा गरेर भुक्तानी पनि त्यही आर्थिक वर्षभित्र गरिसक्नुपर्छ। केही सरकारी निकायले फर्जी कागज तयार पारेर निर्माण पुरा नभएका योजनाहरूको पनि भुक्तानी गरिदिन्छन्। यस्तै एक घटना कैलालीमा भेटिएको छ। कैलालीमा एउटा वडा कार्यालयले काम सम्पन्न गर्नु अघि नै भुक्तानी गर्यो। के कामका लागि भुक्तानी गरिएको हो भन्ने खोज्दै जाँदा गरिएको कामको भएको काम केही पनि देखिँदैन। यो सहित सुर्खेतको खानेपानी समस्या पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरुको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईको कुनै पनि समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 01 12 424 रहेको छ। त्यसैगरी एनसेल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईलाई फोन या भाइबर जुन माध्यम सजिलो लाग्छ त्यही माध्यम उपयोग गरेर कार्यक्रममा आउन सक्नुहुनेछ। आफ्नो समस्या, जिज्ञासा जे छ कार्यक्रममा यहाँले निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईले राख्नु भएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौं। र आजको कार्यक्रममा यहाँहरुको फोन लागेन भने पनि हामीलाई कुनै पनि समय यहाँहरुले यी देखिएका स्क्रिनमा जुन नम्बरहरु यहाँले देखिरहनु भएको छ यसमा फोन गरेर आफ्नो समस्याहरु राख्न सक्नुहुनेछ। हामी सम्बन्धित निकायबाट जवाब खोज्ने प्रयास गर्छौं। तपाईलाई यहीँबाट पनि हामी कल ब्याक गर्छौं। कार्यक्रममा यति बेला भने हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौं। हजुर नमस्ते। हजुर नमस्कार। बेहुदालपा म काठमाडौँको धर्मस्थली गाउँबाट
श्यामकृष्ण डङ्गोल। श्यामकृष्ण डङ्गोल। हजुर हजुर। श्यामकृष्णजी, यहाँको समस्या जिज्ञासा के होला? हाम्रो यो काठमाडौँको धर्मस्थली तारकेश्वर नगरपालिकामा एउटा पुरानो सामुदायिक सरकारी स्कुल 2019 सालमा स्थापित स्कुल हो। अहिले यो स्कुलमा पढाइ खस्किँदै गएको छ, विद्यार्थीको पनि अहिले कम हुँदै गएको छ र यहाँ राजनीति तौरबाट जुन सञ्चालक समिति नियुक्ति हुनु र स्थानीय सरकारवाला निकायले व्यवस्था गर्नु र जुन ग्राम सेवा उच्च मावि हो हाम्रो यो धर्मस्थलीमा 2019मा स्थापित स्कुल हो र यहाँ जुन सञ्चालक समितिको अध्यक्ष बन्न पनि तपाईँको एउटा आफ्नो परिवारको विद्यार्थीको अभिभावक हुनुपर्नेमा यहाँ राजनीतिक तौरबाट सञ्चालक समिति पनि बारम्बार बेला बेला नियुक्ति हुने गरेको छ र मैले पूर्ण रूपमा समस्या राख्न खोज्ने जुन मैले कुरा यहाँ उठाउन खोजेको भनेको हाम्रो यो सरकारी सामुदायिक स्कुलको लागि हामी स्थानीय निकायले नै फुलाउनु र फलाउनु पर्नेमा उल्टै राजनीतिक तौरबाट विद्यार्थी कम हुँदै विद्यालयको शिक्षा गुणस्तर कम हुँदै गएको छ, खस्किँदै गएको छ। त्यसकारण जुन सञ्चालक समितिको अध्यक्ष बन्नको लागि पनि कम्तीमा आफ्नो छोराछोरी या विद्यार्थी एउटा जुन स्कुलमा पढाइ हुनुपर्नेमा त्यो नभइकन यहाँ राजनीतिक तौरबाट सञ्चालक समितिको नियुक्तिका कारणले गर्दा पनि र अन्य कारणहरूले गर्दा पनि यो ग्राम सेवा स्कुलको पढाइ खस्किँदै गएको छ। यसतर्फ सम्बन्धित सरकारवाला निकायदेखि जिल्ला शिक्षा कार्यालयको पनि ध्यान जाओस् भन्न चाहन्छु। धन्यवाद। श्यामकृष्णजी। हजुर हजुर। अहिलेको को हुनुहुन्छ व्यवस्थापन समितिको अध्यक्ष चाहिँ? अहिलेको मैले खासै नाम चाहिँ त्यति मलाई थाहा भएन। ठिक छ, बोल्दा बोल्दै ओके। तर अहिले पनि वर्तमान अहिले जुन ग्राम सेवा स्कुलको सञ्चालक समितिको अध्यक्ष उहाँको कुनै पनि यहाँ छोराछोरी हुनुपर्नेमा अहिले त्यो यथावत रूपमा। तपाईँले यही विद्यालयमा पढ्नु भएको हो? हजुर, मेरो घरै यता भएको कारणले मैले आफ्नो स्थानीय स्कुलको एउटा पुरानो स्कुलको 2019 सालमा स्थापित स्कुलको शिक्षा खस्किँदै गएकोमा मलाई चिन्ता लागेको भएर मैले यो जानकारी गराएको हो। हुन्छ श्यामकृष्णजी, यहाँले समस्या राख्नु भएको छ, आफ्नो विद्यालयको चिन्ता प्रकट यहाँले गर्नुभएको छ। हामी यस विषयमा हामी आगामी दिनमा फेरि बुझ्ने प्रयास गर्छौँ। यो अब तपाईँले यस विद्यालयको समस्या राख्दै गर्दा यस विद्यालयमा मात्रै होइन अन्य सरकारी विद्यालयको अवस्था पनि त्यस्तै धराशयी छन्। अभिभावक नै व्यवस्थापन समितिको अध्यक्ष हुनुपर्नेमा अन्य गैर अभिभावकलाई ल्याएर अध्यक्ष बनाउने यो प्रचलन नेपालभरिका सामुदायिक विद्यालयहरूमा धेरै जसोमा पाइन्छ पनि। यहाँले एउटा अभिव्यक्तिको रूपमा भनौँ, एउटा आफ्नो विद्यालयप्रतिको चिन्ता प्रकट गरेर आफ्नो समस्या राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस्, हामीसँग हुनुहुन्थ्यो श्यामकृष्ण डङ्गोल, धर्मस्थलीबाट हुनुहुन्थ्यो। उहाँले एउटा आफ्नो विद्यालय, आफूले शिक्षण पेसा कुनै समय त्यहाँ काम गरेको भएका कारणले त्यो विद्यालयप्रतिको उहाँको चिन्ता थियो। वास्तवमा नेपालका सामुदायिक विद्यालयहरूको अवस्था यस्तै छ, राजनीति गर्ने थलो बनेको छ। आफ्ना छोराछोरी पढुन् नपढुन्, त्यहाँ पढेका हुन्छन् हुँदैन थाहा छैन, तर त्यस विद्यालयको व्यवस्थापन समितिका अध्यक्ष भएर बसेका हुन्छन् उनीहरू र त्यो विद्यालयप्रति उनीहरूको कुनै दायित्व हुँदैन, त्यहाँ बस राजनीति गर्नुहुन्छ। यस्ता समस्या देशभरिका सामुदायिक विद्यालयहरूको समस्या छ। उहाँले यो धर्मस्थलीको एक सामुदायिक विद्यालयको समस्या यहाँ राख्दै हुनुहुन्थ्यो। कार्यक्रममा यति बेला भने हामी लाग्छौँ पहिलो रिपोर्टतर्फ। कैलाली स्थित एक गाउँपालिकाको ओडाले फर्जी कागजात बनाएर रकम पच गर्न खोजेको पाइएको छ। असार मसान्तमा सम्पन्न हुनुपर्ने योजनाका काम सकिएको छैन, तर वडा कार्यालयले भने मध्य असारमै काम सकिएको दाबी गर्दै भुक्तानीका लागि गाउँपालिकालाई सिफारिस गरेको पाइएको। रोचक कुरा त के छ भने सो काम सम्पन्न भएको निर्णय कहिले र कहाँ गरियो भन्नेसम्मको सुइँको उपभोक्ता समितिका सदस्यहरूलाई नै थाहा छैन। यतिसम्म कि उपभोक्ता समितिकी कोषाध्यक्षको किर्ते हस्ताक्षर समेत गरेको पाइएको छ। कैलालीबाट टिभी जर्नलिस्ट अर्जुन बोहराको यो रिपोर्ट हेरौँ। कैलालीको चुरे गाउँपालिका वडा नम्बर 6 ले अर्कैको योजना देखाई भुक्तानी लिन खोजेको पाइएको छ। गाउँपालिकाले वडा नम्बर 6 मा विद्युत विस्तारका लागि गत वैशाखमा 17,50,000 बजेट विनियोजन गरेको थियो।
असार मसान्तमा सम्पन्न हुनुपर्ने उक्त योजनाको काम अहिलेसम्म सम्पन्न भएको छैन। तर वडा कार्यालयले भने असार 18 गते अघि नै योजना पूर्ण रूपमा सम्पन्न भएको दावी गर्दै भुक्तानीका लागि असार 22 गते गाउँपालिकालाई सिफारिस गरेको छ। यो सिफारिस पत्र हेर्नुहोस्। निर्माण उपभोक्ता समितिले असार 18 अघि नै काम सम्पन्न भएको नक्कली निर्णय गरेको छ। सो निर्णय कहिले र कहाँ गरियो समितिका सदस्यलाई नै जानकारी छैन। उपभोक्ता समितिका अध्यक्ष पूरन सिजालीले कोषाध्यक्ष मन्जु विकको कृत्य हस्ताक्षर गरेको समेत पाइएको छ। यो पनि हेर्नुहोस्। सक्कली र नक्कली हस्ताक्षर। उक्त निर्णयमा असार 18 अघि नै काम सम्पन्न भएको उल्लेख छ। तर त्यति बेला काम सम्पन्नको कुरा त के, काम सुरु नै नभएको स्थानीयहरू बताउँछन्। बजेट सक्नकै लागि अर्कैको गत चैतमा सम्पन्न भएको योजना देखाई भुक्तानी लिन खोजेको उनीहरूको आरोप छ। उपभोक्ता समितिको अध्यक्षले काम नभइकन काम सम्पन्न भयो भनेर उता बुझाउने, फेरि त्यो नहेरिकन वडा अध्यक्षले पनि सिफारिस गर्ने भुक्तानीको लागि। त्यो त सरासर त्यो अध्यक्ष र त्यो वडा अध्यक्ष र उपभोक्ता समिति अध्यक्षको मिलेमतो देखिएको जस्तो लाग्यो हामीलाई। अर्कैको योजना देखाएर बिल पास गर्न खोजेपछि स्थानीयले उक्त निर्णयको विरोध गरेका थिए। अचम्म त के भने उपभोक्ता समितिले गरेको नक्कली निर्णयलाई वडा कार्यालयले समेत साथ दिएको छ। वडा कार्यालयले अनुगमन गरी सिफारिस गर्नुपर्नेमा सोही निर्णयका भरमा भुक्तानीको माग गरे पनि अहिले गाउँपालिकाले भुक्तानी नदिने जनाएको छ। तर वडा नम्बर 6 का वडा अध्यक्ष प्रेम साउदले भने 90% काम सम्पन्न भएको भन्दै भुक्तानी पाउनुपर्ने दावी गरेका छन्। मेरो वडामा कति पोल आएको छ, कति तार आएको छ, कति विगतका पुराना पोल थिए, कति सामुदायिक पोल वनका पोल थिए। सामुदायिक वनका पोलहरू लैजाने र त्यो कृत्य बनाएर बिल बनाएर खाने भन्ने खालका कुराहरू पनि आएका छन्, नआएका होइनन्। ती एकदमै गलत हुन्। निर्माण उपभोक्ता समितिका अध्यक्ष र वडा अध्यक्षले काम सम्पन्न भएको दावी गरे पनि अहिलेसम्म सम्पन्न भएको छैन। गाउँपालिकाबाट गएको प्राविधिक सहितको अनुगमन टोलीले समेत काम नभएको निष्कर्ष निकालेपछि भुक्तानी रोकिएको हो। वडा कार्यालयले काम सुरु नहुँदै सम्पन्न भएको कृत्य विवरण पेश गरेको अनुगमन समितिको दावी छ। अनुगमन गर्दै गर्दा जाँदाखेरि त्यहाँको साथीहरू कुनै पनि चाहिँ त्यो मिटिङमा चाहिँ उपस्थिति नभएको र उपस्थितिमा अब 1-2 जना मात्रै अध्यक्ष र कार्यक्रमका अध्यक्ष भएको पुरन थापाले चाहिँ 2 जना बसी उहाँले चाहिँ सबैका कृत्य हस्ते गरी चाहिँ माइनट उठाइ चाहिँ अनि भुक्तानी लिपाउँ भनेर चाहिँ पालिकामा चाहिँ आउनु भएको रहेछ। कुनै पनि योजना पास गर्दा प्राविधिकको मूल्याङ्कन र अनुगमन समितिको प्रतिवेदन अनिवार्य हुन्छ। तर वडा कार्यालयले भने यी मध्ये कुनै प्रक्रिया पूरा गरेको छैन। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नन्दलाल पाण्डेले पनि वडा कार्यालयले भुक्तानीका लागि नक्कली विवरण बुझाएको भन्दै कुनै पनि हालतमा भुक्तानी हुन नसक्ने बताएका छन्। उहाँहरूले आंशिक रूपमा पेमेन्ट लिनुपर्ने भए पनि आंशिक रूपमा यति प्रतिशत काम सम्पन्न भएको र मूल्याङ्कनको आधारमा भुक्तानी गरिदिनु हुन भनेर लेखेको भएपछि हामी जे काम भएको छ, जति काम भएको छ त्यसको चाहिँ हामीले चाहिँ के गर्थ्यौँ भने भुक्तानी गर्थ्यौँ। त्यसमा आपत्ति केही पनि थिएन। पूर्ण काम सम्पन्न भएको भन्ने जुन सिफारिस आयो, निर्णय आयो, माग आयो, त्यो सन्दर्भमा हामी सशङ्कित भयौँ र हामीले चाहिँ त्यो भुक्तानी गरेका छैनौँ र गर्न पनि गर्दैनौँ। उपभोक्ता समितिको नक्कली निर्णयलाई वडा कार्यालयले समेत सदर गरेपछि स्थानीयहरूले वडा अध्यक्ष र उपभोक्ता समितिले बदमासी गर्न खोजेको आरोप लगाएका छन्। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग कैलाली स्थित चुरे गाउँपालिकाकी उपाध्यक्ष धना थापा हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। उपाध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, नमस्ते, धन्यवाद। हजुर, अब यो कामै नसकिकन भुक्तानीका लागि प्रयास भएछ। हुन त यहाँहरूले अहिले रोकिदिनु भएको रहेछ। वडा अध्यक्षज्यू भन्नुहुन्छ 90% काम सम्पन्न गरिसकेको भनेर। के हो यो विषय, खास किन यस्तो भयो? अब यो कामै नसकिकन भुक्तानीका लागि यो क्लेम गर्नुपर्ने अवस्था या त्यसरी माग गर्नुपर्ने अवस्था के भएको रहेछ? किन यस्तो अवस्था रहेछ उपाध्यक्षज्यू? होइन, त्यस्तो म चाहिँ अनुगमनमै गएको थिएन। हजुर, ओडाले चाहिँ सिफारिस गरेर पठाइसकेको 22 गते साँझ चाहिँ मेरो घरमा पठाउनु भएको थियो, जो चाहिँ समिति अध्यक्षलाई पुरनजीलाई। मैले भने कि 23 गते मेरो एकदमै अनुगमन चाहिँ प्याक छ, 24 गते बिहान चाहिँ अनुगमन गरेर मात्रै अनि
हेरौँला भनेर मैले भने। अनि ओडाबाट सबै सिफारिस गरेर पठाइसक्नु भएको। अनि त्यस्तो चाहिँ मैले हेर्ने बेला सोध्ने बेला चाहिँ त्यो पोल पनि नआएको अवस्था चाहिँ सुने मैले। अनि पछि 24 गते बिहान चाहिँ हामी अनुगमनमा जाउँ अनि पछि मात्रै बल्ल हेरेर चाहिँ गरौँला भन्ने कुरा भएको थियो। उहाँ चाहिँ म 10 बजेसम्म चाहिँ अनुगमनको लागि उहाँहरू पनि आउनुहुन्छ सँगै जाने भनेर चाहिँ पर्खेँ। उहाँ चाहिँ आउनु भएन। अनि म चाहिँ फेरि 11 बजे चाहिँ फेरि पालिकामा चाहिँ पुगेँ। अनि उहाँ पुगिसकेपछि फेरि उहाँ चाहिँ भुक्तानी लिनको लागि पालिका नै पुग्नु भयो रहेछ कि। हजुर। अनि मैले फेरि अध्यक्षलाई चाहिँ जानकारी गरेँ। अनि यस्तो यस्तो भए रहेछ अनि अनुगमनै नगरेर चाहिँ कसरी ओडाले चाहिँ सिफारिस गर्यो अनुगमन जानु पर्दैन र भनेर फेरि मैले अध्यक्षलाई सोधेपछि अनि अध्यक्षले जानुपर्छ भन्ने कुरा चाहिँ भन्नुभयो। अनि फेरि अनुगमनमा फेरि हामी वडा नम्बर 5 को वीरबहादुर धामी र 1 नम्बरको चाहिँ तुलसा महतो छेडाल चाहिँ हामी 3 जना छौँ कि। हजुर। अनि हामी 3 जनालाई सल्लाह गरेर अनि फेरि गाडी मगाएर अनि हामी चाहिँ लगभग 1 बजेदेखि हामी अनि अनुगमनमा चाहिँ हामी गयौँ। अनुगमनमा जाँदै गर्दाखेरि वडा नम्बर 6 को बयला गढी भन्ने ठाउँमा चाहिँ बागछेडाको लागि चाहिँ पोल लिएर ठ्याक्कै ट्र्याक्टरले चाहिँ त्यहीँ पुगेको। हजुर। अनि पछि अनि के भयो त यस्तो पुरनजी तपाईँले त के अरे काम सम्पन्न भयो भनेर चाहिँ भुक्तानी लिन जानुभएको छ ट्र्याक्टरमा पोल ल्याउँदै हुनुहुन्छ। अनि त्यहाँ बागछेडाको टोलको मान्छेहरू पनि त्यहीँ। अनि तपाईँहरू चाहिँ 18 गते मिटिङ बसेर अनि तपाईँहरूले पोल गाडी सके काम सबै सम्पन्न भयो भनेर तपाईँहरूले गर्नुभएको हो यो चाहिँ भनेर बैठक बसेर भुक्तानी लिने भनेर तपाईँहरूले गराउनु भएको हो भन्ने बेला हामीलाई त्यस्तो जानकारी नै छैन भनेर भन्यो कि। अनि पछि अनि त्यसो भए कसले गर त यो भनेको हामीलाई थाहा नै छैन पोल अहिले भर्खर आहा भनेर भने त्यसो भए यो हस्तकृत्य चाहिँ पुरनजीले गर्नुभएको हो भनेर भनेपछि पुरनजीले हो हामीलाई थाहा नै छैन उसले आफै गरेको भन्ने कुरा चाहिँ आयो कि। उपाध्यक्षज्यू म यहाँसँग फेरि जोडिन्छु कि यति बेला हामीसँग सोही वडाका वडा अध्यक्ष प्रेम साउद पनि हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गरिहाल्छु। वडा अध्यक्षज्यू। हजुर हजुर। यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर हजुर धन्यवाद। अब विद्युत प्रसारणका लागि काम गरिसक्नुपर्ने वैशाख यहाँले जेठमै मध्य असारमै काम सकिएको भनेर बिल भुक्तानी गर्न जानुभएछ काम नसकिकन यो के हो यस्तो यो बदमासी भएन र भने? यसलाई अब बुझाइ अनुसार हो सर अब होइन। अब काम नसकिकन भुक्तानी लिन गएपछि बुझाइ अनुसार भनेको के हुन्छ? यसमा बुझ्नुपर्ने के हुन्छ र? के छ भने एउटा पोल मात्रै काम हुने भइजावे त्यो के अरे के हुन्थ्यो भने ठ्याक्कै सिद्धियो भन्नु या के अरे बाँकी छ भन्नुहुन्थ्यो होइन। काम त इस्टिमेट त 17,50,000 इस्टिमेट थुप्रै हुन्छ त्यसमा कति पोल आछ कति तार आछ होइन। तर असाढ मसान्तमा कति काम भयो त भन्ने खालले अब त्यसरी बुझिदिनु पर्यो के। अनि उपभोक्ता समितिका सदस्यलाई थाहा छैन काम सकिएको काम बिल भुक्तानी गर्नका लागि त माइन्युट गरेको कोषाध्यक्षको त हस्ताक्षरै नक्कली छ। यस्तो नक्कली काम पनि गरिसकेपछि अब जनप्रतिनिधिलाई जनताले कसरी पत्याउने? यसो हो के छ भने उपभोक्ताले त कसरी निर्णय गरे के गरे त्यो मलाई त थाहा हुने कुरा रहेन होइन। अब तपाईँ बिल बोकेर गाउँपालिकामा पुग्नु भएको छ भने तपाईँलाई थाहा नभए कसलाई थाहा हुन्छ भन्नुहोस् त? अब कसलाई सोध्न जाने? उपभोक्ता समितिको निर्णयमा त हामी जाने कुरा रहेन नि त। होइन पहिलो कुरो काम सकिएको छैन। दोस्रो कुरो भने नि त आखिरमा काम कति भयो भन्ने कुरा मात्रै हो के। काम त सुन्नु न काम त लगभग 10% पनि भएको छैन सुरुवातै भएको छैन। काम सुरुवातै भएको छैन भनेर भनिरहेछन् स्थानीयले सबैले। लगभग 90% सिद्धिएको काम हो। त्यो त तपाईँले भनेको कुरा हो। प्राविधिक मूल्याङ्कन समिति अनुगमन समिति अरूले भनेको कुरा त होइन गरेको कुरा हो के। गाउँपालिकाको प्रमुख प्रशासक ल राजनीतिक रूपमा अरू त अध्यक्ष उपाध्यक्षज्यूहरूले त फरक मात्र राखिदिनु भयो होला रे। तर प्रमुख प्रशासकीय अधिकृत कर्मचारीको प्रमुख उहाँले यहाँनिर कमजोरी भएको छ भनेर भनिरहनु भएको छ। के कमजोरी कति कमजोरी त अब के छ भने अलिकति अब सम्पन्न 100% सिद्धिएको भनेर मैले पनि भनेको छैन होइन। किनभने अब मेटेरियल चाहिँ 100% आइसकेको होइन। तर चाहिँ केही कामहरू बाँकी आजसम्म त काम त लगभग
सिद्धिहाल्यो नि। अनुगमन समितिको संयोजक उपाध्यक्ष हुने व्यवस्था छ हैन त? अनुगमन समितिको उपाध्यक्ष गाउँपालिकाको उपाध्यक्ष हुने व्यवस्था छ। उहाँ जाँदाखेरि भर्खर पोल बोकेर चाहिँ गाड्न लाँदैछन्, पोल बोक्दैछन् भन्ने कसरी काम सक्यो? त्योभन्दा अगाडि पनि 2-3 टिप ल्याएर काम गरिसकेको छ। त्यो अन्तिम टिप हो के? त्यो अन्तिममा आएको सामान हो। त्यो पनि अहिले सबै ठाउँ गाडेर सुन्नुहोस् न, तपाईँ टिभीमा हामीसँग प्रत्यक्ष रूपमा बोल्दै हुनुहुन्छ, यो त तपाईँका जनताले पनि हेर्छन्, हेर्नुहोस् है। अनि तपाईँले अहिले यहाँ बोलेको कुरा मैले बोल्नका लागि बोले मात्रै नभन्नुहोस्, भरे लाज होला, भरे देखिसकेपछि जनताले त टिभीमा त यस्तो बोलेको थियो नि भनेर भन्यो भने लाज हुन्छ नि फेरि। म प्रत्यक्ष रूपमा अस्ति गरे एकजना हाम्रो तपाईँहरूकै एकजना स्टाफ आउनु भएको थियो, अर्जुन बोहराजी। अनि तिनलाई सकेसम्म सबै ठाउँ जहाँ जहाँ काम भएको छ त्यहाँ देखाइदिनुहोस् है, प्रत्येक ठाउँमा देखाइदिनुहोस् भने मैले त्यो उपभोक्ता समितिको अध्यक्षलाई पनि भनेको थिएँ। यो साल यो आर्थिक वर्षको काम यो हो, यो भित्रको यो 17,50,000 भित्रको काम यो भनेर देखाइदेऊ, पुरै देखाइदेऊ है। उपाध्यक्षज्यूसँग अनुगमनमा जाने भनेर तपाईँ समयमा उपस्थित हुनु भएन, तर उपाध्यक्षज्यू कार्यालयमा पुगिसकेपछि तपाईँ कार्यालयमा चाहिँ फेरि भुक्तानी लिन पुग्नुभयो हैन त? के भन्नुभयो? उपाध्यक्षज्यूले तपाईँसँगै अनुगमनमा जाने भनेर एउटा समय छुट्याउनु भयो, तपाईँ अनुगमनमा आउनु भएन, तर फेरि पछि भुक्तानीका लागि चाहिँ गाउँपालिका कार्यालय पुग्नुभयो। होइन, मलाई जाउँ भन्नु भएन उहाँले, अनुगमन समितिमा म छैन होइन। होइन, तपाईँ सम्बन्धित ओडाको भएर उपाध्यक्षज्यू पनि सुनिरहनु भएको छ नि, फेरि यी कार्यक्रममा हुनुहुन्छ हामीसँग लाइभमै। मलाई जाउँ भन्नु भएको छैन उहाँले। उपाध्यक्षज्यू हजुर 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 उहाँलाई चाहिँ जाउँ भनेर भन्नुभएको थिएन यहाँले अनुगमनमा? नै, अनुगमनमा त के भन्छ हामी 3 जना छौँ। 3 जनामा चाहिँ के अरे चाहिँ वीरबहादुर धामी र अनि तुलसा महतो छेडालजीलाई चाहिँ मैले बिहानै 7 बजे 8 बजे सहजपुरमा चाहिँ बिहान 8 बजे चाहिँ उपस्थिति बनाएको छु अनुगमनमा जानको लागि। किनभनेपछि उहाँ चाहिँ 10 बजेसम्म बसेर फेरि उहाँ पनि पालिकामै फर्किनु भयो। अनि उहाँको चाहिँ वडा सदस्य चाहिँ लाई मैले चाहिँ गाडीमै हालेर जानु भएको छ है। अब एकजना चाहिँ वडा सदस्य त्यहाँको 6 नम्बरको वडा सदस्य उहाँ पनि हामीसँगै जानु भएको छ। अब त्यतिखेर चाहिँ जम्मा काम बनेको एउटा डाँगरमा मात्रै हो। मड्डा भन्ने ठाउँमा चाहिँ चैतको महिनै काम सम्पन्न भएको रहेछ। सम्झौता चाहिँ वैशाख 12 गते भएको छ होइन। अब यस्तो छ, अब सम्झौता 12 गते गर्ने, वैशाख 12 गते गर्ने, अनि काम चाहिँ चैतकै महिना गर्ने भनेपछि त यो त त्यस्तो त होइन नि त। अनि त्यहाँपछि यो के अरे समूहको 17.5 लाखको अनुगमन समितिको कृष्ण कँडाललाई पनि मैले बोलाएँ। अनि बोलाउने बेला उहाँलाई हामीलाई थाहा नै छैन भने, अनि मैले चाहिँ त्यो मन्जुलाई पनि फोन गरेँ। मन्जुले पनि हामीलाई थाहा नै छैन भनिसकेपछि त खालि एउटा उपभोक्ता समितिको कोषाध्यक्ष जसको हस्ताक्षर चाहिँ नक्कली भनेर भनिएको छ हैन? एकदम त्यहाँ 100% जति पनि चाहिँ त्यहाँ समितिका सदस्य छन् जति पनि सबै त्यो चाहिँ कृत्य छैन हो क्या उसले गरेको। अब के हुन्छ उपाध्यक्षजी, अब तपाईँ त अनुगमन समितिको संयोजक पनि, के हुन्छ यो भुक्तानी यहाँहरूले ढिलो चाँडो गरिदिनुहुन्छ कि काम हेरेर हुन्छ कि के हुन्छ, कसरी प्रक्रिया अगाडि बढ्छ? नै, हामीले चाहिँ मैले त्यतिखेरै पनि के भनेको भने जति चाहिँ काम हजुरहरूले चाहिँ गर्नु भएको छ त्यो चाहिँ हजुरहरूले भुक्तानी ल्याउन मिल्यो होइन। तर चाहिँ कामै नभएको ठाउँमा त त्यस्तो कामै नभइकन त हामीले अब यो रकमका हिसाबले हेर्यो भने रकमका हिसाबले हेऱ्यो भने ठुलो रकम राज्यले गर्ने रकममा त्यत्रो ठुलो रकम नहोला, तर 16-17 लाख रुपियाँको एउटा प्रोजेक्ट यो। तर हामीले यो एउटा प्रतिनिधि समस्याको रूपमा पनि यहाँ एउटा उभिएका हौँ। अन्य देशका अन्य ठाउँमा पनि यस्ता समस्या छन्। यहाँले चासो प्रकट गरेर अहिले कम्तीमा रोक्ने प्रयास गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। वडाध्यक्षज्यूलाई पनि धन्यवाद दिन चाहन्छु म यो कुराकानीका लागि। हामीसँग हुनुहुन्थ्यो कैलालीको चुरे गाउँपालिकाकी उपाध्यक्ष धना थापा, त्यसै गरी सोही गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष प्रेम साउद हुनुहुन्थ्यो। उहाँहरूसँग हामीले कुराकानी गऱ्यौँ। काम सकिएको छैन, तर भुक्तानीका लागि प्रक्रिया अगाडि बढाउनका लागि त्यो पनि फर्जी कागजात बोकेर पुगेका छन्। अब यस्ता जनप्रतिनिधिलाई आम जनताले कसरी लिने जब फर्जी काम गर्छन् भनेदेखि हामीले यो प्रसङ्गको रिपोर्ट प्रसारण गरिसकिसकेपछि कुराकानी पनि गऱ्यौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। कोरोना कालमा विपन्नलाई वितरण गर्न भनेर नगरपालिकाले आफ्नै खर्चबाट र केही दान स्वीकार गरेर ठुलो परिणाममा खाद्यान्न सङ्कलन गर्यो। वितरण हुनु अघि नै
सबै खाद्यान्न बाँडेर सकिएको भन्ने कागज पनि तयार पारियो। अर्थात् गरिबलाई राहतमा खाद्यान्न बाँडिएको भन्ने कागज तयार पारियो। तर नगरपालिकाको गोदाममा राहतको खाद्यान्न ठुलो परिणाममा मौजात थियो। त्यही मौजात खाद्यान्न अहिले उपभोग गर्न नमिल्ने गरी बिग्रिएको छ। प्रसङ्ग रूपन्देहीको तिलोत्तमा नगरपालिकाको हो। नगरपालिकाले विपन्नलाई बाँड्नुपर्ने खाद्यान्न कुहाएरै नोक्सान गरेको छ। बुटोलबाट टिभी जर्नलिस्ट विमल पुरीले पठाएको यो रिपोर्ट हेरौँ। कोभिड-19 महामारीको समयमा विभिन्न वर्गका नागरिकलाई वितरण गर्न तिलोत्तमा नगरपालिकाले सङ्कलन गरेको खाद्यान्न कुहिएको छ। नगरपालिकाको स्रोतबाट खरिद गरिएको र विभिन्न सङ्घ संस्थाले सित्तैमा नगरपालिकालाई दिएको दाल र नुन वितरण योग्य नदेखिएको भन्दै नगर क्षेत्रकै वडा नम्बर 1 र 8 मा पर्ने गौशालालाई दिएको छ। कोरोना महामारीबाट जोगिन सरकारले लागू गरेको लकडाउनमा आमदानी ठप्प भएका नागरिकका लागि वितरण गर्नुपर्ने दाल र नुनको ठूलो परिमाण कुहिएपछि नगरपालिकाले गाईबस्तु खुवाउन गौशालालाई बुझाएको हो। गएको असार 15 सम्म नगरपालिकाकै गोदाममा भएका यी खाद्य वस्तुको स्थिति बुझ्न हामी पुगेपछि नगर प्रहरीले हतार हतार दाल र नुन गौशाला पुर्याएका थिए। दाल चामल अनि नगर प्रहरी नगर देख्नु भोलि पर्सि दाना हालिदिँदाखेरि त्यही हालिदिनु हुन्छ त्यहीबाट थाहा हुन्छ। गौशालामा दाल नुन लगायतका खाद्यान्नहरू भेटिएका थिए। मानव स्वास्थ्यका दृष्टिले प्रयोग गर्न नमिल्ने भएपछि गौशालामा झण्डै 3 टन सामग्रीहरू पुर्याएको हो। महामारी कालमा तिलोत्तमाका धेरै मानिसहरूलाई बिहान बेलुकाको छाक टार्न पनि समस्या हुन थालेपछि नगरपालिकाले विपन्नका लागि खाद्यान्न खरिद र दान स्वीकार गरेको थियो। यसरी सङ्कलन गरिएका खाद्य वस्तु समयमै वितरण गरिएको भए बिग्रिने अवस्था आउने थिएन। मानिसले प्रयोग गर्न नमिल्ने भएपछि 200 भन्दा बढी गाई बाछाबाछी भएका गौशालामा यी सामग्री ल्याइएको छ। ठ्याक्कै सङ्ख्या त एकिनमा थाहा छैन मलाई। जस्ट चामल दाल र नुन चाहिँ आएको थियो। सङ्ख्या चाहिँ अब त्यो 1000 किलो यस्तै आसपास होला। खान मिल्ने छ त्यो गाईलाई खुवाउन मिल्छ। गाईलाई कति खुवाउन मिल्ने छ कति नमिल्ने छ। त्यो नमिल्नेहरूलाई अब के गर्ने त्यसलाई अब मर्खात्मै हाल्ने। अरू चाहिँ खुवाउन मिल्ने चाहिँ खुवाउने। नगरपालिकाले चाहिँ पठाइदिएको त्यहीँबाट आएको थियो। नगरपालिकाले कोभिड महामारीको बेला 790 क्विन्टल चामल खरिद गरिएको थियो। त्यस्तै गरी 109 क्विन्टल विभिन्न सङ्घ संस्थाबाट सहयोग स्वरूप पाएको थियो। यसै गरी खरिद र दानबाट नगरपालिकाले 14,845 केजी दाल सङ्कलन गरेको थियो। 7,150 किलो नुन पनि नगरपालिकाले गरिबका लागि भनेर खरिद तथा सहयोगमा सङ्कलन गरेको थियो। त्यो बेला 3955 लिटर तेल, 572 थान साबुन, सोयाबिन 6 बोरा, 3 बोरा भुजा पनि खरिद तथा सङ्कलन गरेको थियो। गरिबका लागि सङ्कलन गरिएका खाद्य वस्तु वितरण नगरी गोदाममै कुहाएपछि दाताहरू पनि दुखी भएका छन्। तिलोत्तमा नगरपालिकाले यसभन्दा अगाडि जुन कोभिडको समयमा विभिन्न सङ्घ संस्थाहरूसँग जसरी चाहिँ आर्थिक सहयोग मागेको थियो र त्यो आर्थिक सहयोगमा यहाँ भएका सम्पूर्ण क्रियाशील सङ्घ संस्थाहरूले आर्थिक सहयोग गरेको कुरा पनि सबैलाई जानकारी नै छ। र अहिले मैले सुन्नमा मैले पाएँ कि त्यो जुन कोभिडमा जुन व्यवसायहरू सबै निजी क्षेत्रहरूले जसरी सहयोग गर्नुभएको थियो त्यो समान समयमै राहत वितरण नगरेको भन्ने कुरा एकदम दुःखको कुरा मैले सुन्न पाएँ। वास्तवमै त्यो सामान किनिसकेपछि यस क्षेत्रका सबै विपन्न वर्गका व्यक्तिहरूलाई चाहिँ वितरण गर्नुपर्ने थियो। अहिले त्यो खाद्यान्न लिएर अथवा बिग्रेको अवस्थामा जसरी गौशालामा पठाइयो आदि इत्यादि भन्ने कुरा आएको छ। यो अत्यन्त नकारात्मक कुरा हो र त्यतिखेर नगर प्रमुखले हामीसँग बैठकमा बस्दा पनि हामीसँग सामान यदि वितरण गरिसक्यौँ, अब हामीसँग सामान धेरै छैन भन्ने कुरा पनि गर्नुभएको थियो। कुहिएका यी सामग्रीहरू कोभिडकै समयमा सङ्कलन गरिएको नगरपालिकाले पनि स्वीकार गरेको छ। पहिलो चरणमा हामीले धेरै चाहिँ पहिलो र दोस्रो चरणमा पनि त्यो वितरण गऱ्यौँ र हामी कहाँ केही चाहिँ स्टकहरू चाहिँ पछिसम्म रहेथ्यो र हाम्रो पुरानो कार्यालयमा त्यो स्टकहरू रहेको र पछि चाहिँ नयाँ कार्यालय हुँदा यता सर्दाखेरि चाहिँ केही सामानहरू हाम्रो चाहिँ नष्ट हुनु गयो। त्यो थोरै मात्रामा र केही दाल र चामल चाहिँ हामी सकिसकेका थियौँ।
नगरपालिकाले 3 चरणमा दाल राहत स्वरूप जनतामा बाँडेको तथ्याङ्क दिएको छ। तथ्याङ्क अनुसार सङ्कलन भए बराबर नै 14,845 किलो दाल वितरण भएको छ। यदि यस्तै हो भने अहिले गौशालालाई पठाएको दाल चाहिँ कहाँबाट आयो? नुनको हकमा पनि नगरपालिकाको तथ्याङ्क विरोधाभास लाग्छ। खरिद र सङ्कलन गरिएको सबै नुन राहतमा बाँडिएको नगरपालिकाको दाबी छ, तर अहिले 1200 केजी नुन वितरण नगर्दा बिग्रिएको पाइएको छ। जनताबाट सङ्कलन गरिएको राहत विपन्नलाई वितरण नगरी कुहाएर गाईबस्तुलाई खुवाउने अवस्थामा पुर्याउने नगरपालिकाको यो शैलीलाई स्थानीयले गैर जिम्मेवार भनेर आलोचना गरेका छन्। दर्शकवृन्द, यस विषयमा हामीले कुराकानी गर्न खोजेका थियौँ तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँटसँग, तर म मिटिङमा छु भन्दै उनले पटक पटक फोन काटेका छन् र उनले कुराकानी गर्न मानेका छैनन्। र हामीले यो प्रसङ्गको रिपोर्ट प्रसारण यति बेला गरिसकेका छौँ। ठुलो मात्रामा खाद्यान्नहरू जम्मा गरेर राखिएको थियो, तर आम नागरिकलाई बाँडिएन, कुहाएर यति बेला गौशालाका लागि दिएको छ र गाईबस्तुले पनि खान नमिल्ने कतिपय खाद्यान्नहरू त्यहाँ रहेको पाइएको छ। यसरी कुहाएर राख्नुपर्ने तर जनतालाई नदिने यस्ता जनप्रतिनिधि र जवाफ दिन नचाहने जनप्रतिनिधि, हामीले उनीसँग कुराकानी गर्न खोजेका थियौँ मेयर रामकृष्ण खाँटसँग, तर उनले यस विषयमा यति बेला जवाफ दिन चाहेका छैनन्। उनले पटक पटक मिटिङमा छु भन्ने तर बोल्न नखोज्ने उनले गरिरहेका छन्। यस विषयमा यति बेला हामीसँग जागेश्वरी चौधरी उपमेयर हामीसँग जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। उपमेयरज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद छ। हजुर उपमेयरज्यू। हजुर अब यो यहाँहरूको नगरपालिकामा विभिन्न दाताहरूले दिएको, नगरपालिकाले खरिद गरेको यो कोरोनाको समयमा राहत दिने भनेर जम्मा गरिएको खाद्यान्न त्यत्तिकै कुहिएको अवस्थामा रह्यो र अहिले गौशालालाई दियो भन्ने जानकारी प्राप्त भयो। के भन्नुहुन्छ यहाँ? त्यो राहतवाला होइन गौशालामा दिएको। त्यो राहत जुन थियो नि, त्यो राहतको उठेको त्यो होइन। हाम्रो अब आफ्नो पालिकाको पछाडि नै हाम्रो जग्गा चाहिँ थियो। अनि त्यो जग्गामा हामीले धान लगाएका थियौँ। हजुर। त्यो धान लगाएर अनि धान कुटाएर राखेका थियौँ। अलि त्यो राख्ने चाहिँ हाम्रो अलि त्यो भण्डारण गर्ने ठाउँ चाहिँ अलि व्यवस्थित नभएको हुनाले अनि त्यहाँ चाहिँ त्यो चामल पानी पर्दाखेरिमा अब अलिकति भिजेको थियो। अनि त्यही भिजेको कारणले अनि त्यसरी चाहिँ उता चाहिँ दिएको हो। उपमेयरज्यू, हामी दृश्यमा पनि देखाइरहेका छौँ जहाँ चामलको बोरा प्याक गरिएको, पूर्ण रूपमा मजाले प्याक गरेको, सिलबन्दी गरिएको चामलको बोरा हामी देखाइरहेको छौँ, तर तपाईँ भन्दै हुनुहुन्छ उत्पादन गरेको बोरामा राखिएको चामल भनेर। यो त विरोधाभासपूर्ण भएन? होइन, त्यो कुटाएर राखेका थियौँ होइन, त्यो मिलमा जस्तो सुकै अवस्था। ल यहाँले भनेकै कुरा मैले माने। अब त्यसो भने यो चामल कुहिने अवस्था कसरी बन्यो भन्नुहोस् त? ल त्यसो भए जुनसुकै प्रयोजनबाट आएको चामल होस्, हजुर, यो कुहिने अवस्था कसरी बन्यो? यसका दोषी को हुन्? के छ भन्दाखेरिमा हाम्रो त राख्ने ठाउँ थिएन, हाम्रो नगर प्रहरी बस्ने ठाउँमा चाहिँ त्यो राखिएको थियो। त्यो अलि चाहिँ त्यो उच्च ठाउँ चाहिँ छैन, त्यसले गर्दाखेरिमा त्यो पानी चाहिँ त्यहाँ पस्यो। त्यसले गर्दाखेरिमा त्यो भिज्न गयो। तपाईँ र म कुराकानी गर्दैछौँ, यो टेलिभिजनमा सबैले हेर्दै हुनुहुन्छ होइन। अब यो ठुलो मात्राको यो मैले 2-4 बोरा चामलको कुरा, 2-4 बोरा खाद्यान्नको यहाँ कुरा गरिरहेको छैन मैले। होइन, यस्तो भयो, तपाईँले जुन राहत उठाएको कोभिडको बेलामा राहत आएको त्यो चाहिँ ऊ भयो, सुन्नुहोस् न, कुहियो भन्नुभएको छ नि। त्यो तिलोत्तमा नगरपालिकाका सूचना अधिकारी माधव प्रसाद पोखरेल हुनुहुन्छ होइन त? उहाँले नै यो कुरा स्वीकार्नु भएको छ। यो राहतका लागि आएको सामग्री हो, कोभिडको समयमा सङ्कलन गरिएको हो भनेर उहाँले स्वीकारेको कुरा त हामीले बजाइसकेका छौँ। अब तपाईँ भन्दै हुनुहुन्छ कि यो चाहिँ हामीले उत्पादन गरेको धान रहेको थियो भन्नुहुन्छ। त्यो पनि फेरि तपाईँहरूले उत्पादन गरेको थियो भने यसरी सिलबन्दी गरेर कुनै कम्पनीको नाम भएको, ब्रान्ड भएको एउटै बोराभित्र यसरी पक्कै राखिँदैन थियो होला। हामी त्यो देखाइरहेका छौँ।
त्यसमाथि फेरि तपाईँ भन्दै हुनुहुन्छ अब यो यसरी राखेको थियो, त्यो राखेको ठाउँमा पानी चुहेर कुयो, त्यो पनि त बदमासी नै भयो नि त। यत्रो चामल कुहिने अवस्था कसरी भयो त? त्यो होइन, त्यो हामीसँग धान भएको त्यो पनि थियो त्यहाँ होइन। अनि केही चाहिँ अब विभिन्न अब त्यस्तो यो गरिबहरू खान नपाएका त्यस्ता आउँदा पर्झट दिन सक्ने गरी चाहिँ त्यो पनि केही चाहिँ राखिएका हुन्छन् होइन, राखिएका थिए। तर त्यो भिज्यो, तर राहत नदिएर होइन। राहत त हामीले अब आवश्यकता अनुसार अब सुन्नुहोस् न, अब तपाईँले झुट बोल्नुभयो या तपाईँको कार्यालयका कर्मचारीले झुट बोल्नुभयो? झुट त यहाँ कसैले बोल्नु नै भयो, किनभने यो राहतका लागि नै भनेर भनिएको छ। पहिलो कुरो उहाँको तर्फबाट भन्दा, कर्मचारीहरूको तर्फबाट भन्दा, तपाईँ भन्नुहुन्छ होइन। फेरि मेरो भनाइ अर्को कुरा के हो भने राहत होस् या नहोस्, खाद्यान्न त आखिर कुयो, यो त बदमासी नै भयो। यसमा त नगरपालिकाको ध्यान पुगेन। कोभिडको समयमा त्यही राहत पनि त बाँड्न सकिन्थ्यो होला। कति मानिसले नगरवासीहरूले खान पाएनन् होला, त्यहाँ भित्रका मानिसहरूलाई दिन सकिन्थ्यो होला नि, होइन र? त्यो कोभिडको बेलामा राहत त हामीले जनतालाई पुऱ्याएकै हो होइन, त्यसमा चाहिँ कमी चाहिँ रहेन। भनेको जनतालाई बाँडिसकेर जनताहरूलाई खानेकुरा टन्न पुगेर अर्जेन्ट भइसकेपछि उब्रिएको यो खानेकुरा हो भनेर हामीले बुझ्नु पर्यो। त्यो बाँडेको त्यो अलिकति रहेको थियो, अरू चाहिँ हाम्रै धान चाहिँ कुटाएर राखिएको थियो कि। अब ठिक छ उपमेयरज्यू, अब यहाँले भन्नुभयो, तर झुट पनि यहाँले राम्रो मिलाएर अलिकति बोल्नु भएन कि जस्तो मलाई लाग्यो है। ठिकै छ, अब कुराकानी गरिदिनु भयो। यत्रो खाद्यान्न कुहिने अवस्था भयो। अब हाम्रो आग्रह चाहिँ यहाँहरूलाई को हो दोषी, त्यसलाई कारवाही होस्, किनभने यत्रो खाद्यान्न कुहिने अवस्था बन्नु राम्रो होइन। गौशालामा लगेर दिनुभएको छ, गाईबस्तुले खायो भने त्यो काम त लाग्ला, तर कतिपय ती खाद्यान्न गाईबस्तुले पनि खान लायक छैन भनेर भनिएको छ है। हस्, यहाँलाई धन्यवाद यो कुराकानीका लागि। हामीसँग हुनुहुन्थ्यो तिलोत्तमा नगरपालिकाकी उपाध्यक्ष हुनुहुन्थ्यो जागेश्वरी चौधरी, उहाँसँग कुराकानी गऱ्यौँ। उहाँले भन्दै हुनुहुन्थ्यो यो चाहिँ नगरपालिकाले नै उब्जाउ गरेको धान कुटानी गरेर ल्याएर राखिएको चामल थियो, यो चाहिँ कुनै दाताहरूले दिएको या कोभिडको समयमा किनिएको चामल थिएन भन्ने उहाँको तर्क थियो। तर त्यहाँ दृश्यले बताइरहेको छ उहाँहरूले कुटाएर ल्याएको चामल थियो कि त्यो ब्रान्डेड चामल कहीँबाट बोरामा सिलबन्दी गरेर ल्याइएको चामल, त्यो हामीले देखाइरहेका थियौँ भने। अर्को मुख्य कुरा भनेको जुनसुकै तवरबाट आएको किन नहोस्, अन्न त्यो अवस्थामा कुहिने अवस्था कसरी बन्यो? आम नागरिकले खान नपाएको बेला, भोकभोकै बस्नु परेको अवस्थामा चामल वितरण भएन, तर अहिले कुहाएर राखेको अवस्थामा भेटियो र हतार हतार लुकाउने प्रयास गरियो। यो प्रसङ्गको रिपोर्ट हामीले प्रसारण गरेका थियौँ। हुन त यस विषयमा हामीले तिलोत्तमा नगरपालिकाका नगर प्रमुखसँग पनि कुराकानी गर्न खोजेका थियौँ, तर उनी भागे, उनी बाठो रहेछन् सायद, त्यसकारणले उनले कुराकानी गर्न चाहेनन् यो विषयमा। त्यसकारणले हामीले यो विषयलाई अहिले यहीँ थाँतिराखेका छौँ। आगामी कार्यक्रममा पनि हामी यसलाई थप फलोअप गर्ने प्रयास गर्नेछौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। स्थानीय तहको चुनावबाट नयाँ जनप्रतिनिधि आएपछि दर्जनौँ स्थानीय तहमा कर्मचारीबारे विवाद चुलिएको छ। करार र ज्यालादारीमा भर्ना भएका कयौँ कर्मचारीहरूलाई साउन 1 देखि हाजिर नगराउन स्थानीय तहले सूचना जारी गरेका छन्। आफू खुसी कर्मचारी भर्ना गर्ने, आफू खुसी हटाउने कार्यले नयाँ आर्थिक वर्षको सुरुवातमै देशका धेरै स्थानीय तहमा सेवा प्रवाह बिथोलिएको छ। सुनसरी स्थित इनरुवा नगरपालिकाले पनि कार्यरत कर्मचारीले करार सेवा सम्झौता नगर्ने निर्णय गरेसँगै असन्तुष्ट कर्मचारीहरू आन्दोलित भएका छन्। हुन त हामीले यस विषयमा यो रिपोर्ट प्रसारण गर्दै गर्दा भर्खरै मात्र पनि यसै विषयमा नगरपालिकाका नगर प्रमुख र आन्दोलित कर्मचारी बीच वार्ता भइरहेको पनि हामीले जानकारी पाएको छौँ। सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलले पठाएको यो रिपोर्ट यति बेला हेरौँ। सुनसरीको इन्द्रुवा नगरपालिकाले विभिन्न पदका 57 जना कर्मचारीको करार नवीकरण नगर्ने सूचना शुक्रबार सार्वजनिक गरेको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरपालिकाले नगर प्रहरी, सवारी चालक, कार्यालय सहयोगी, प्लम्बर, इलेक्ट्रिसियन, चौकीदार, माली जस्ता पदमा कार्यरत करारका कर्मचारी लिन सकिने भए तापनि प्रशासन हेर्ने थुप्रै कर्मचारीहरू करारमा कार्यरत थिए। करारमा कार्यरत 185 कर्मचारी मध्ये 57 जनालाई नवीकरण नगर्ने भएपछि असन्तुष्ट
कर्मचारीहरूले आन्दोलन चर्काएका छन्। नगरपालिकाले सुरुवातमा करार सम्झौता नगर्न 80 जनाको सूची तयार गरेको थियो, तर नेताका आफन्त तथा राजनीतिक रङ देखिने गरी करार सेवा सम्झौता गरेको जनाउँदै कर्मचारीहरूले आन्दोलन चर्काएका हुन्। सबै एकैचोटि 127 जना नियुक्ति भएको 2078 मा हैन, हामी 127 जनामा हामी 57 जनालाई निकालेर अरु आफ्नो आफन्त नाता गोता भनौदाहरूलाई चाहिँ राखेर हामीलाई चाहिँ बाहिर फ्यालिएको छ। जबसम्म उहाँहरूको पनि सबैको नाम लिस्ट निस्कियोस्, एकैचोटि नाम लिस्ट निस्कियोस्, हामी यो ठाउँमा आउँदैनौँ। मैले लोकसभाद्वारा करारमा जागिर खाएको थियो, लोकसभा पास गरेर लिखित मौखित प्रक्रियात्मक पास गरेर यहाँ खाएको थियो। हाम्रो सँगैको साथी छँदैछ, मेरो नाम मात्रै निकालेर धेरै उ गरिदिएको छ, मलाई टेन्सन दिएको छ। मलाई त लास्टै टेन्सन भएको छ, तर म मान्दिनँ। आन्दोलनरत कर्मचारीहरूले करार सेवामै रहिरहँदा आफूहरूलाई निकाल्नु पर्ने कारण इन्द्रुवा नगरपालिकाले प्रस्ट्याउनु पर्ने बताएका छन्। करार सम्झौता नवीकरण नगरिएका कर्मचारीहरूले आफूसँगै नियुक्त भएका अन्य सबै कर्मचारीहरूलाई निकाल्नु पर्ने माग राखेका छन्। लत्याउने काम गरेको छ, निकाल्ने काम गरेको छ, र यो यिनीहरूको जुन के अरे यो कर्मचारी 57 जना कर्मचारीहरूले अहिले एउटा आन्दोलनको रूपमा अगाडि बढेको छ। निजामती कर्मचारी संगठन, जिल्ला कार्य समिति, सुनसरी सम्पूर्ण यी आन्दोलनहरूलाई एकमतता जाहेर गर्छ। हुन त नियम विपरीत करारमा नियुक्ति पाएका सबै कर्मचारीले खाइपाई आएको तलब भत्तालाई महालेखा परीक्षकको कार्यालयले बेरुजु देखाउने गरेको छ। तर नगरपालिकाले एउटै प्रक्रिया र विधिबाट नियुक्ति भएका कसैलाई करार थप गर्ने र कसैलाई योजना बनाएर निकाल्ने काम गर्नु हुँदैन। विगतमा जथाभावी भर्ना गरिएको कारण देखाएर नगरपालिकाले यस्तो निर्णय लिएको बताए पनि अब विगतकै शैलीमा भर्ना नगरिने ग्यारेन्टी भने नयाँ जनप्रतिनिधिले दिन सकेका छैनन्। दर्शकवृन्द, देशभरका कतिपय स्थानीय तहको यो साझा समस्याको रूपमा हामीले लिएका छौँ र आफू अनुकूलका आफ्नाहरूलाई कर्मचारीको रूपमा नियुक्त गर्ने र आफ्नो कार्यकाल सकिएसँगै यसको विवाद देखिने गरेको छ। यसपटक पनि यही भएको हो र करारका कर्मचारी निकाल्ने र नयाँ करारमा कर्मचारी भर्ना गर्न खोजिएको हो भन्ने कुरामा यसमा दुई मत छैन। हामीले यो सुनसरीको इनरुवाको प्रसङ्ग यहाँहरू बीच राख्यौँ, तर यो देशभरिका अन्य स्थानीय तहहरूका समस्या पनि रहेका छन् र यस विषयमा हामीले कुराकानी गर्न खोजेका थियौँ, तर नगरपालिकाका मेयर लगायत कर्मचारीहरू यति बेला यसै विषयमा वार्ता गरिरहेको भन्ने हामीले जानकारी पाएका छौँ र अहिले हामी यो विषय यहीँ थाँती राख्छौँ। अब भने लाग्छौँ अर्को रिपोर्टतर्फ। सुर्खेतको चौकुने गाउँपालिका वडा नम्बर 5 मा पर्ने रेक्चा, त्यसै गरी पुछम, बागमारा, हाडाकाना लगायतका माथिल्लो बस्तीका बासिन्दाले खानेपानीको चरम समस्या लामो समयदेखि खेप्दै आएका छन्। पहाडको सुन्दर डाँडामा अवस्थित बस्तीहरू खानेपानी समस्याकै कारण बिस्तारै रित्तिँदै गएका छन्। सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द खत्रीको यो रिपोर्ट हेरौँ। सुर्खेतको चौकुने गाउँपालिकामा पर्ने यी गाउँहरूमा पानीको स्रोतका रूपमा केही सार्वजनिक कुवा छन्, तर असोज कार्तिकदेखि कुवामा पानी क्रमशः घट्दै जान्छ। पानीको अभाव माघ फागुनदेखि वैशाख जेठसम्म अझ विकराल हुन्छ। पानीकै लागि स्थानीयले 1.5-2 घण्टा हिँडेर जानुपर्ने बाध्यता छ। खडेरी जेठ वैशाख अषाढमा त पानीको साह्रै समस्या हुन्छ। खानेपानी समस्या समाधान गर्न संघीय सरकारसँगको साझेदारीमा गाउँपालिकाले 3 वर्ष अघि वेतन खोली रेक्सा पुच्छम लिफ्ट खानेपानी आयोजना निर्माण थालेको छ। ट्याङ्की निर्माण, पाइपलाइन बिछ्याउने लगायतका काम सकिए पनि आयोजना पूरा भएको छैन। आयोजना निर्माणको जिम्मा पाएको रविन्द्र निर्माण कम्पनीले आयोजना स्थलसम्म पुग्ने बाटो नभएका कारण निर्माण कार्य समयमै सम्पन्न हुन नसकेको बताउँदै आएको छ। यो कम्प्लिट हुन नसक्नुको पछाडिको कारण अब यो अलि यहाँको चाहिँ विकटता छ र अब ठेकेदारले निरन्तर काम चाहिँ गरिराखेको छ, तर अब उसलाई बहुतै गाह्रो भइरहेछ। सिमेन्ट पनि धेरै टाढाबाट ल्याउनु पर्ने, अनि बालुवा पनि धेरै टाढाबाट ल्याउनु पर्ने। अब बाटोघाटोको अवस्था तपाईँहरूले देखिसक्नुभयो कस्तो अवस्था छ। बाटोकै कारण आयोजना सम्पन्न हुन नसकेको गुनासो आएपछि जिल्ला समन्वय समिति सुर्खेतको टोलीले गत असार 30 गते स्थलगत निरीक्षण गरेको थियो। निरीक्षणपछि आयोजना स्थलसम्म बाटो पुर्याउन आवश्यक रहेको टोलीको निष्कर्ष छ। पानीको विषयमा बचाइरहेको हुनाले आज अनुगमनको मुख्य बाटो चाहिँ पानीकै विषयमा थियो र यहाँ हेर्दाखेरि
अहिले हामीले बत्ती धेरै काम भइसकेको र त्यसमा ट्रान्सफर्मको काम चाहिँ बाटोको अवरोधको कारणले, बाटो अवरोध भन्दा नि नभएको कारणले त्यहाँ लग्न एकदम असुविधा भएको कारणले अब त्यसलाई चाहिँ कसरी लान सकिन्छ भनेर हामी अनुगमन गर्न मात्रै आएको हो। आयोजना छिट्टै सम्पन्न भए वर्षौंदेखिको खानेपानीको समस्याबाट मुक्त हुने स्थानीयको आशा छ। तर आयोजना निर्माणमा ढिलाइ हुँदा खानेपानीको समस्या जिउका तिउँ त छँदै नै छ, बनेका संरचना पनि जीर्ण बन्दै जाने खतराका कारण स्थानीय थप चिन्तित बनेका छन्। दर्शकवृन्द, हामीले यो सुर्खेतको चौकुने गाउँपालिका वडा नम्बर 5 का विभिन्न स्थानमा खानेपानी समस्या भएको सन्दर्भ र यहाँका स्थानीयले भोगिरहेका समस्यामा माथि केन्द्रित रहेर यो रिपोर्ट यहाँहरू बीच प्रसारण गर्यौँ। यस विषयमा हामी सम्बन्धित व्यक्तिहरूसँग पनि कुराकानी गर्ने प्रयासमा छौँ र कार्यक्रम कल 24 मा हामी छौँ। यो कार्यक्रममा विशेष गरी हामी आम नागरिकका समस्यामाथि केन्द्रित रहेर नै कुराकानी गर्छौँ र यहाँ प्रसारण हुने रिपोर्ट पनि आम नागरिककै मुद्दामाथि केन्द्रित रहने गरेका छन् र हामी यसमा कुनै राजनीतिक विषयवस्तुमा रहेर कुराकानी गर्दैनौँ। यसमा मात्रै तपाईँ दर्शकहरूले भोगिरहेका विभिन्न किसिमका समस्या जिज्ञासाहरूमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ र सोही प्रकृतिका रिपोर्टहरू पनि हामीले प्रसारण गरिरहेका हुन्छौँ। र यो सुर्खेतको प्रसङ्ग जहाँ खानेपानीको समस्या रहेको छ, स्थानीयले खानेपानीको चरम अभाव झेल्नु परेको छ। यो देशका विभिन्न स्थानमा यस्ता किसिमका समस्याहरू रहेका छन् र यो सुर्खेतको सन्दर्भ, सुर्खेतको यो चौकुने गाउँपालिका वडा नम्बर 5 को सन्दर्भ पनि यही अवस्था रहेको छ र पटक पटक जनप्रतिनिधिहरूले खानेपानी, विद्युत, यातायात, शिक्षा, स्वास्थ्य लगायतका विषयहरूलाई नै आफ्नो एजेन्डा बनाएर निर्वाचन पनि जित्ने गरेका छन्। तर आफ्नो एजेन्डालाई जितिसकिसकेपछि बिर्सने बानीले गर्दाखेरि यस्ता कामहरू नहुने गरेका उदाहरणहरू प्रशस्त रहेका छन् र हामी यहाँहरूलाई कार्यक्रम कल 24 मा यो रिपोर्ट प्रसारण गर्दै गर्दा र यसका सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्ने प्रयास हुँदै गर्दा यहाँहरूलाई म आग्रह गर्छु, तपाईँहरूको पनि कुनै समस्या जिज्ञासाहरू छन् भने यहाँले कार्यक्रममा फोन गर्न सक्नुहुनेछ, आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ। यहाँहरूले देखिरहेका भोगिरहेका समस्याहरू हामीलाई भन्न सक्नुहुनेछ। हामीलाई स्क्रिनमा यहाँहरूलाई नम्बर पनि दिइरहेका छौँ, देखिरहनु भएका छ। यी नम्बरहरूमा फोन गर्न सक्नुहुनेछ। 16 60 01 12 424, त्यसै गरी एनसेल नम्बर 98 015 72 424 र 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ। तपाईँलाई फोन या भाइबर जुन माध्यम सही लाग्छ त्यही माध्यम उपयोग गरेर यहाँहरू आउन सक्नुहुनेछ र कार्यक्रम अवधिमा यदि तपाईँको फोन लागेन भनेदेखि तपाईँले अन्य समयमा पनि फोन गरेर आफ्ना समस्याहरू टिपाउन भने सक्नुहुन्छ र हामी तपाईले राख्नुभएको समस्याको आधारमा यहीँबाट कल गर्छौँ र तपाईले राख्नुभएको समस्याको समाधान गर्नका लागि हामी हाम्रा जिल्लामा रहेका टिभी जर्नलिस्टहरू मार्फत त्यसलाई रिपोर्ट बनाएर प्रसारण पनि गर्छौँ। त्यसैले हामीलाई फोन गर्नुहोला। स्थानीय तहमा भइरहेका विकृति, भ्रष्टाचार, व्यतिथि तपाईँले भोगिरहेकै हुनसक्छ। तपाईँले विभिन्न सामुदायिक सङ्घ संस्था, सरकारी कार्यालयबाट काम गर्दै गर्दा तपाईँका काम नभइरहेका हुन सक्छन्, तपाईँसँग रकम मागिएका हुन सक्छन्, त्यो अपेक्षा गरिएका हुन सक्छन्। यदि त्यस्तो छन् भने तपाईँहरूले हामीलाई फोन गरेर समस्या राख्न सक्नुहुनेछ। यति बेला हामीसँग सुर्खेतको यो खानेपानीका सन्दर्भमा कुराकानी गर्नका लागि चौकुने गाउँपालिकाका अध्यक्ष खड्ग बिका हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धन्यवाद। हजुर, हामीले यो तपाईँकै गाउँपालिका वडा नम्बर 5 का विभिन्न स्थानमा चाहिँ खानेपानी समस्या रहेको भन्ने रिपोर्ट राख्यौँ। अब यहाँ प्रयास पनि भएको रहेछ। खास चुनौती के भएको? यहाँका स्थानीयलाई खानेपानी दिनका लागि समस्या चाहिँ खास के हो? समस्या यो खास गरी नम्बर वडाको कुरा गर्नुपर्ने होइन सर। अब यो 5 नम्बर वडाको समस्या अब निकै जटिल छ। त्यति मात्रै नभएर हाम्रो खास गरी 6 नम्बर वडा, 5 नम्बर वडा, 4 नम्बर वडा, 3 नम्बर वडा र 1 नम्बर वडाको लेख भागमा खानेपानीको विकराल समस्या छ। यो चौकुने गाउँपालिकाको लेख बेल्ट पर्दछ। लेख बेल्टका यिनी वडाका लेख बेल्टहरू सुक्का पर्छन् अनि उत्तरतिर कर्णालीले काटेको भूभाग र दक्षिणतिर प्राकृतिक रूपमा नै चाहिँ तपाईँको निकै काटिएको भूभाग भएको हुनाले बिचको अग्लो भाग चाहिँ स्रोतको निकै समस्या छ। त्यस कारणले गर्दाखेरि अब त्यसमा खानेपानीको पहुँच पुर्याउनको लागि अब हामीले केही चाहिँ तपाईँको त्यहाँ
कामको सुरु गरौँ भनेर यस वर्षको कार्यक्रममा चाहिँ हामीले चाहिँ अब छलफल चलाएका छौँ। अहिले खास गरी चौकुने गाउँपालिकामा प्राकृतिक रूपमा स्रोत भएका तल्लो भागका चाहिँ तपाईँको ठाउँमा पनि अहिलेसम्म गाग्रीमै पानी बोकेर खानुपर्ने अवस्था चाहिँ नागरिकको छ। हामी तल्लो भेगमा रहेका नागरिकहरूको लागि प्राकृतिक स्रोतबाट चाहिँ पानी उपलब्ध गराउनको लागि प्रदेश सङ्घसँग पनि गुहार गर्ने र हामी आफैसँग भएको स्रोतहरूलाई पनि व्यवस्थापन गरेर लाग्ने गरी यो वर्ष प्लानिङ गरेर लागेका छौँ भने लेकमा जहाँ पानीको मात्रा एकदमै कम छ त्यहाँ केही घैटोको व्यवस्था गर्ने, केही चाहिँ तपाईँको डिप बोरिङ गर्न सकिन्छ कि भनेर पनि प्लानिङ गर्दैछौँ। भनेको यो तपाईँहरूको गाउँपालिकाको आर्थिक कारणले गर्दा तपाईँहरूको जति छ त्यसले धान्न नसकेका कारणले गर्दा पनि यहाँलाई समस्या भएको हो? सबभन्दा ठुलो कारण भनेको आर्थिक कारण नै हो हाम्रो अगाडिको चुनौती भनेको। खास गरी गाउँपालिकामा अब आर्थिक स्रोत निकै कमजोर छ। अब यो भइरहेको स्रोतको पनि के छ भन्नुहुन्छ भने यो विगतको स्थानीय तहको चाहिँ नेतृत्वले गरेका केही गैर जिम्मेवारीपूर्ण निर्णय र कामका कारणले हामीलाई अहिले साह्रै अप्ठ्यारो परेको छ। जबकि स्थानीय तहमा थोरै पैसा हुन्छ त्यसको 4 गुणा बढीको टेन्डर गरिदिएर अब त्यो अहिले यति धेरै लोड परिरहेछ कि त्यो विगतका टेन्डरहरूले हामीले चाहिँ त्यो टेन्डर फेक्नै सक्ने अवस्था छैन। अब कतिपय टेन्डरहरू असार मसान्तमा चाहिँ सङ्घ र प्रदेशका पैसाहरूमा जोइन भएका टेन्डरहरू थिए, तिनी असार मसान्तमा फिर्ता भइसके सङ्घ र प्रदेशका पैसाहरू, अनि त्यो सबै लोड पनि गाउँपालिकालाई परिरहेको एकातिर भने अर्कोतिर हुँदै नरहेको पैसाको पनि टेन्डर गरेर छोडिदिएका कारणले गर्दा एउटा समस्या परिरहेको छ। र अब यो खास गरी अब वास्तविक समस्या भन्दा बाहिर गएर चाहिँ आफूखुसी निर्णय गर्ने र आफूखुसी टेन्डर गर्ने विगतको प्रचलनले गर्दाखेरि समस्यासँग त्यो चाहिँ अब के गर्नुहुन्छ अध्यक्षज्यू, एकदम संक्षेपमा भनिदिनु होला। अब यहाँको कार्यकालमा के हुन्छ? त्यहाँका जनताले पानी खान पाउँछन्, सक्छन्, सम्भावना? अब मेरो कार्यकालमा मैले गरिरहेको जे अहिलेको चाहिँ प्लान छ त्यो प्लान अनुसार लेकको जनताले पानी खान पाउँछन्। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो चौकुने गाउँपालिका, सुर्खेतको हो यो गाउँपालिका, त्यहाँका अध्यक्ष खड्ग पिका हाम्रो फोन सम्पर्कमा हुनुहुन्थ्यो। दर्शकवृन्द, आज हामीले करिब 4वटा विषय रिपोर्ट यहाँहरू बिचमा राख्यौँ। केही दर्शकको फोन कल पनि लियौँ, केहीको दर्शकहरूको फोन कल हामीले लिन सकेनौँ। आगामी कार्यक्रमहरूमा पनि यहाँहरूसँग फेरि जोडिने प्रयास गर्छौँ। आजको कार्यक्रमको निर्धारित समय भने सकिसकेको छ। हामी आगामी दिनको कार्यक्रममा यी विषयहरूसहित अन्य विषयहरूसहित हामी यहाँहरूसँग फेरि यहाँहरूको समस्या जिज्ञासामाथि केन्द्रित रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।